सगुन एंटरटेनमेंट सुख दुख को साथी। तेरो लागि मात्र तेरो हजुरबाउले बनाइदिएको प्राइभेट बाटो हो, खुब बाटो हुँदो रहेछ, हामी चाहिँ हिँड्नै नहुने। बस बस केटो त के हो, प्लित्तै गयो जस्तो छ के, उठ के वान्स मोर उठ, नत्र तेरो ज्याम मुख पड्काइदिन्छु क्या फेरि। ए चुप्लाक, अलक्षिना जे पाए त्यही भन्छस्। ल यत्रो लड्दा पनि नउठ्ने, के भएछ त हो भ्याकुर यो रिठेलाई, के भएको नभएको आफै उठाएर सोध न। रिठे अ रिठे अ रिठे, पुरा यसको नाक थुन्दिएपछि त उठ्थ्यो कि। रिठे उठ उठ, चिप्लो बाटो, ए चिप्लो मोबाइल, ए चिप्लो आँगन, ए चिप्लो बाटो, ए चिप्लो घर। ल फेरि गयो यो, फेरि गयो। लु यसको समस्या मैले बुझेँ, यसलाई म केही गर्नु सक्दिनँ, जे गर्नु छ भ्याकुर तै गर है, म चाहिँ लागेँ म लागेँ। बस ए बस, दुःख दिनुको पनि सीमा हुन्छ नि, उठौँ उठौँ। हेत्तेरिका आइए, गरौँ पनि कति होला, बाह्रमा यो बुढा कता गयो भने खाना पस्किसके, कता गाउँ आउँथ्यो पनि कति दिन सके, तेरि कता गयो गयो बाउमा, होइन नि भाषा नै। ए बुढा झन् खाना पस्केर खोज्दै हिँडे त यहाँ निधाएर पो बसेको छ नै। ए बुढा के भयो, एकछिन कुर्सिया बसेको निधाइ पो हालेछु त, खाना खानु पर्दैन, कस्तो राम्रो सपना देखिरहेको थियो देउसी खेलेको, कस्तो खालको मान्छे हो
नो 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 जाबो एक दिन देउसी खेलेर पाँच दिन सुत्नेले पनि के देउसी खेल्नु बुढी यस्ताले त नखेले भइहाल्थेन दुःख दिन पनि कति सकेको होला लु अब मजाले पानी लगाएर उठाउने हो बस बस अब केही गर्दा नि हुँदैन केही गर्दा नि हुँदैन अब मुखमा पानी लगेर छेप्नु पर्यो होइन यो त नाली नाली गनाउँदा त होइन ब्याकुर हामी कहाँ छ अहिले कहाँ आइपुग्नु नि धाराको नजिक आइपुग्यो अब त निन्द्रा पुग्यो होला नि अब चाहिँ अलिअलि पुगे जस्तो भयो भने दुई दिन निन्द्रा नपुग्दाखेरि कस्तो ज्यादै आलास तलास भएर पाँच दिन थाला पर्छ भनेको यार पर्दैन त नि अब त मजाले हिँड्न सकिन्छ होला नि मजाले हिँड्न सकिन्छ ल हिँड अब जाउँ जाउँ ल हिँड अब यो के देख्दैछु हो गाठी हाम्रो गाउँमा तपाईँ नहेर्नु के गर्छ भनेको यार छोड्दा बाटो लोतीको घर जाने बाटो कता हो दिमाग छैन कस्तो कस्तो मान्छे भेट्छ कस्तो कस्तो मान्छेहरू भेट्ने छन् हौ यो दुनियाँमा होइन बोस अझै निन्द्राले छोडेको छैन है क्या त्यता होइन यता अबको बाटो त्यता होइन यता हो इन्द्राकुर फुलको ठुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर अनि यो गाउँको पानी उस्तो हो कि यो गाउँको मान्छेहरूको बानी यस्तो हो अनि जो केटी देखे पनि ठाडो परेर हेर्छ ल के भयो यस्तो केही भएको होइन तेरो दिनलाई चाहिँ साढे सातको दाजा नै घेरेको छ बुझिस् अनि सुन त डोजा के होइन यो थप्पड खाने ठेका जाती के तैँले नै लिएर राखेको छ कि के हो जो पनि आउँछ झ्याम्मा मुख फड्काउँछ जान्छ त हुन त यसको अनुहार हेरेर पनि मान्छेलाई रिस मात्रै उठ्छ त अनि किन नपड्काउँछ है भाकुर सयो बुझ सयो यसले खाने भनेकै थप्पड हो नि यसलाई माया त कसले गर्छ र अब त्यो आगोलाई कसरी बुझाउनु पर्छ त मलाई पो थाहा छ पाख अब निराई छैन आगो निराजु बुझाइस आगो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरूले हेरिरहनु भएको
पुष्पट्याङ सिरियलको चट्टेको क्यारेक्टरमा खेलेको छु र यसरी नै यो यो सिरियललाई माया गरिदिइराख्नु भयो भनेदेखि हामीलाई अझ सजिलो हुनेछ। झुरुक्क उठेर झ्याम्मा मुख पड्काउँ। नमस्कार, म चाहिँ डोजर क्यारेक्टरमा छु र उत्पट्याङ सिरियल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो उत्पट्याङ सिरियललाई अझ आगामी दिनहरूमा धेरै माया गरिदिनु होला। साथै कति बोलेको प्यार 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 गरेर मैले चाहिँ बोल्नु पार्दैन। म चाहिँ हजुर रिटे आज्याङ है। तपाईँहरू हेरिरहनु भएको छ अहिले उत्पट्याङ सिरियल, यसलाई माया गरिदिनुहोस्। माया गरिरहनु त भएको छ र अरूलाई पनि भनिदिनुहोस् है, खबर त पुर्याउनु पर्यो नि। नमस्कार, म झ्याउरी। तपाईँहरू हेर्दै हुनुहुन्छ उटपटाङ सिरियल। पटाङ सिरियललाई धेरै माया गरिदिनुहोस् है। तपाईँहरूको साथ र सहयोगको आवश्यकता। भाइजी चिप लाग, म नि बोल्नु पऱ्यो नि। नमस्ते दर्शक, म चाहिँ यो उटपटाङको लोते छु। अनि लोते भनेर सबैले हेर्छ नि, त्यही भएर तपाईँहरूले नि हेर्नुहुन्छ यो लोतेको क्यारेक्टर कस्तो छ। ए, म पनि भन्छु नि। नमस्ते, म चाहिँ बिजुली है। यति राम्रै छु। म चाहिँ भ्याकुर। सबैले भ्याकुर डन भनेर बोलाउँछन्। ओइ रिटी, आज्याङ चाहिँ डन हो त? के को डन? मेरो हो त, अलिकति असिस्टेन्ट हो त्यहाँ, राम्ररी भन। नमस्ते, नमस्कार सबैजना।